च्याप्टर नाइनमा हामीले रोटेसनल डाइनामिक्स भन्ने च्याप्टर पढ्यौँ है। त्यसमा मैले रिजिड बडीको कन्सेप्ट दिएको थिएँ सबसे सुरुमा है। च्याप्टर नाइनमा मैले रिजिड बडिजको कन्सेप्ट दिएको थिएँ। त्यो बडीहरू कस्तो हो भन्दाखेरि पार्टिकलहरूको पोजिसन नचेन्ज हुने है। सपोज यो दुईवटा पार्टिकल छन्, यति टाढा छन् भने कहिले पनि सधैँ यति नै टाढा रहिरहने है। दुईवटा पार्टिकलको पोजिसन कहिले पनि चेन्ज नहुने है। हुन त यहाँ लाखौँ पार्टिकलहरू हुन्छन्, एकअर्कासित कुनै पार्टिकलको पोजिसन कसैसित चेन्ज नहुने, त्यसलाई भन्छ हामी रिजिड बडी है। सपोज यो बडीमा चाहिँ फोर्स लागिरहेछ, ठिक छ। फोर्स लाग्दा पनि यो बडीको चाहिँ पोजिसन, पार्टिकलहरूको पोजिसन चेन्ज भएन है। जस्तै यो कन्ट्र्याक्ट हुने कोसिस गरेन है, यो बडी चाहिँ के भएन, डिफर्म भएन। डिफर्म भनेको यसको सेपमा चेन्ज आउनु है, अहिले यत्रो ठुलो हा खुम्चेर सानो हुनु, त्यस्तो नहुनेलाई हामी रिजिड बडी भन्छौँ, ठिक छ, रिजिड बडी भन्छौँ है। खुम्चिन्छ किन, यहाँको पार्टिकल यहाँ आयो नि त, भित्रतिर आयो नि त, दब्बे नि त होइन, बाहिर बाहिर भएको पार्टिकलहरू के भए, कम्प्रेस भए है। त्यस्तो नहुने बडीलाई हामी रिजिड बडी भन्छौँ है। जब कुनै एक्सटर्नल फोर्स लाग्छ कुनै बडीमा भने त्यसमा चाहिँ पार्टिकल्सहरू चाहिँ रिमेन्स अनचेन्ज, पार्टिकल चाहिँ डिस्टेन्स बिट्विन एनी टू पार्टिकल्स रिमेन्स अनचेन्ज है। कुनै बडीमा दुईवटा पार्टिकल्स छन् भने है, सपोज कुनै फोर्स लायो, बाहिरी फोर्स लायो है, बाहिरी फोर्स लाएर चाहिँ यसरी यिन दुईवटाको बिचको डिस्टेन्स चाहिँ चेन्ज भएन भने हामी त्यसलाई रिजिड बडी भन्छौँ, ठिक छ यहाँसम्म, ठिक छ है। सपोज यो दुईवटाको डिस्टेन्स पनि चेन्ज भएन, यो दुईवटाको डिस्टेन्स पनि चेन्ज भएन, यो त पार्टिकलै पार्टिकलले बनेको हुन्छ होइन, पार्टिकलै पार्टिकलले बने हुन्छ भनेपछि कुनै पार्टिकल मान, वान टू कुनै पार्टिकल मान, तिन दुईवटाको चाहिँ बिचको डिस्टेन्स चेन्ज भएन भने फोर्स लाग्दा लाग्दै पनि है चेन्ज भएन भने हामी रिजिड बडी भन्छौँ है। तर चाहिँ नेचरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यस्तो फेनोमेना अलि देखिन्न है। फोर्स लायो भने अलिकति भए पनि हाम्रो डिस्टेन्स चाहिँ चेन्ज हुन्छ, पार्टिकल बिचको डिस्टेन्स है। चाहे जस्तो हार्ड बडी के नहोस् है, फलाम होस् होइन, स्टिल होस् मतलब छैन, ढुङ्गा होस् मतलब छैन, अलि न अलिकति त चेन्ज हुन्छ, एकदम पर्फेक्टली रिजिड बडी हुँदैन है। अलि न अलिकति के हुन्छ, जस्तै यो फलामै हो है, मेटल हो है, मेटलमा फोर्स लायो है, मेटल फोर्स लायो र यो अलिकति कम्प्रेस भयो, ठिक छ, कम्प्रेस भयो भनेको पोजिसन के भयो, पार्टिकलहरूको पोजिसनको इन्टरबिटेन डिस्टेन्स है, टुप्पा टुप्पा पार्टिकल लेछु है, पार्टिकल वान पार्टिकल टू, यिन दुइटाको डिस्टेन्स चेन्ज भयो, पहिला यहाँ थियो है, डिस्टेन्स चेन्ज भयो, खुम्चियो है, भने अलि न अलिकति खुम्चिन्छ भन्न खोजेको मैले है। पार्टिकल्स नेचरमा चाहिँ यस्तो कुनै बडी छैन जसको चाहिँ एकदमै पर्फेक्टली रिजिड होस्, ठिक छ, ठिक छ है। तर यिनी बडीहरूले के गर्न खोज्छ त, आफ्नो सेप रिगेन गर्न खोज्छ। जस्तै यहाँ खुम्च्यो नि अहिले, अब यो फोर्स हटाइदिएपछि, जुन यो फोर्सले गर्दा मैले खुम्चाएको थिएँ है, जुन फोर्सको कारणले यो खुम्चेको थियो, त्यो फोर्स हट्ने बित्तिकै, यो फोर्स हट्यो अब छैन, हट्ने बित्तिकै के हुन्छ त, यो ओरिजिनल उसमा आउँछ भने, आफ्नो पहिला जस्तो थियो त्यस्तै आयो के, त्यस्तै बन्यो पोजिसन है, ठिक छ, पार्टिकलको पोजिसन आफ्नै। फोर्स लगाउँदाखेरि चाहिँ घटेको थियो है, फोर्स हटाउने बित्तिकै यसरी आयो भने त्यस्तो बडीलाई हामी भन्छौँ इलास्टिक बडी, ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि यो प्रोपर्टीलाई हामी भन्छौँ इलास्टिसिटी, दिस प्रोपर्टी जसको कारणले गर्दाखेरि डिफर्म्ड बडी, डिफर्म्ड बडी भनेको कस्तो बडी, जसको सेप चेन्ज भइसक्यो है, डिफर्म हुनु भनेको सेप र साइजमा चेन्ज हुनु हो के है। पार्टिकल बिचको
डिस्टेन्समा अलिअलि चेन्ज आउनु हो, त्यसलाई भन्छ हामी डिफर्म्ड है। र जुन फोर्सको कारणले यो डिफर्म भएको, चेन्ज भएको त्यसको सेप र साइज है, पार्टिकल बिट्विनको डिस्टेन्स, त्यो फोर्सले भन्छौँ डिफर्मिङ फोर्स। ठिक छ, जुन फोर्सको कारणले गर्दाखेरि त्यसको त्यो बडीको चाहिँ के भयो, सेप एन्ड साइजमा चेन्ज आएको थियो, पार्टिकल बिट्विनको डिस्टेन्समा चेन्ज आएको थियो, त्यो फोर्सलाई हामी डिफर्मिङ फोर्स भन्छौँ। र त्यो डिफर्मिङ फोर्स हट्ने बित्तिकै है, हट्ने बित्तिकै चाहिँ यदि बडीले आफ्नो ओरिजिनल सेप रिगेन गर्न खोज्छ भने, रिगेन गर्छ भने ओरिजिनल सेप, त्यसलाई भन्छ हामी इलास्टिक बडी है। र यो प्रोपर्टीलाई हामी भन्छौँ इलास्टिसिटी। अब धेरै कुरा नगरौँ यसको है, भनेपछि यसको डेफिनेसन हेरिहालौँ। दिस प्रोपर्टी विच अलाउज अ डिफर्म्ड बडी टु रिगेन इट्स ओरिजिनल सेप आफ्टर द डिफर्मिङ फोर्स हेज बिन रिमुभ्ड इज कल इलास्टिसिटी है। भनेपछि द डिफर्मेसन अफ अ बडी मे भेराई विथ म्याग्निच्युड अफ द फोर्स, होइन? अब यसमा जति बडी फोर्स लगायो, यो फोर्स चाहिँ जति ठुलो लगायो त्यति बडी यो खुम्चिन सक्छ, सक्छ कि सक्दैन? सक्छ है। कुनै हाम्रो चाहिँ यस्तो छ है, यसलाई चाहिँ यहाँ माथि यसरी बाँधेर यहाँ चाहिँ फोर्सले तानेर तन्कायो भने तन्किन्छ कि तन्किन्न? यो तन्किन्छ नि हो। जति ठुलो फोर्स लगायो त्यति त्यति यसको सेपमा के आउँछ, चेन्ज आउँछ कि आउँदैन? आउँछ नि हो। भनेपछि हाम्रो डिफर्मेसन के रहेछ, फोर्समा डिपेन्ड हुने रहेछ, होइन? कति चेन्ज हुने भनेको केमा चेन्ज, केमा डिपेन्ड हुन्छ, डिफर्मिङ फोर्समा। जति ठुलो फोर्स लगायो त्यति चाहिँ चेन्ज हुन्छ है। त्यो कुरा चाहिँ हामी यहाँ भयो। अब हामी के कुरा गर्छौँ भन्दाखेरि, कुनै कुनै बडी है के हुन्छ त, कुनै कुनै बडी कस्तो हुन्छ त, हाम्रो चाहिँ यसरी बडी छ है, सपोज यसमा चाहिँ फोर्स लाहा है। अब यो खुम्च्यो, जो सपोज यसरी खुम्च्यो है, फोर्स लाग्ने बित्तिकै खुम्च्यो, अझै पनि फोर्स लगाइरहेको, त्यही फोर्स है, कति बेरसम्म लाग्छ भन्ने कुरा हो है, कति बेरसम्म लाग्छ भन्ने कुरा हो, त्यही फोर्स हो लगाइरहेको भने यो खुम्चिँदै खुम्चिँदै त्यसको सेपमा चेन्ज हुँदै जान्छ क्या, जति बेरसम्म फोर्स लाग्छ त्यति बेरसम्म त्यो चेन्ज हुँदै जाने त्यस्तो खालको बडी हुन्छ है। तर खास त्यस्तो बडी चाहिँ कमै हुन्छन्, हुँदैनन् होइन। तर हाम्रो चाहिँ के भनेछ भन्दाखेरि, पर्फेक्टली इलास्टिक बडीको डेफिनेसन भन्दाखेरि कस्तो बडीलाई भनेछ भन्दाखेरि, सपोज एउटा फोर्स लाहा, यो फोर्सले डिफर्मेसन गर्यो है, यो फोर्सले डिफर्मेसन गर्यो, यो बडीको सेप चेन्ज गर्यो है, अलिकति यस्तो पातलो गरायो है। अब चाहिँ यही फोर्स लगाइरह भने है, एक घन्टासम्म लाओस्, दुई घन्टासम्म लाओस्, तिन घन्टासम्म लाओस्, यहाँबाट चाहिँ यो चेन्ज हुँदैन। कुरा बुझिन्छ? यस्तो बडीलाई भन्छ हामी पर्फेक्टली इलास्टिक बडी। ठिक छ, पर्फेक्टली इलास्टिक बडी। इलास्टिक बडी चाहिँ किन भनेको, यसले अब यो फोर्स हटाउने बित्तिकै के गर्छ, आफ्नो ओरिजिनल सेप रिगेन गर्छ है, पहिलाको लेन्थमा आउँछ है, आफ्नो ओरिजिनल सेप रिगेन गर्छ, फोर्स हट्ने बित्तिकै डिफर्मिङ फोर्स, त्यसलाई इलास्टिक भयो है। पर्फेक्टली इलास्टिक किन भनियो, फोर्स चाहे दुई घन्टा, तिन घन्टा, साढे तिन घन्टा, जति बेरसम्म लगाओस् है, एकचोटि डिफर्म भइसके पछाडि अब फेरि फोर्सको म्याग्निच्युड बढायो भने चाहिँ यो अझै बढी डिफर्म हुनसक्छ है। फोर्सको म्याग्निच्युड बढायो भने है, अझै ठुलो फोर्स बनायो, ठुलो फोर्स बनाउँदै गयो भने त्यसको डिफर्मेसन पनि त्यही अनुसारको चेन्ज हुँदै जान्छ है। डिफर्मेसन भनेको बुझ्छ है, सेप चेन्ज हुने, साइज चेन्ज हुने, त्यस्तो खालको है, कन्फिगरेसन चेन्ज हुने पार्टिकलहरूको। भनेपछि अब पर्फेक्टली इलास्टिक बडी भनेको त्यो रहेछ है। भनेपछि फर अ बडी टु बी पर्फेक्टली इलास्टिक द डिफर्मेसन प्रोड्युस सुड नाइदर इन्क्रिज नट डिक्रिज एट गिभन टेम्परेचर, होइन? भनेपछि टेम्परेचर नि, यहाँ टेम्परेचरको नि कुरा गर्नु है, फेरि हाई टेम्परेचरमा अर्कै हुनसक्छ, लो टेम्परेचरमा अर्कै हुनसक्छ, होइन? टेम्परेचरमा डिपेन्डेन्ट छ नि त यो कुराहरू, होइन? जस्तै अब हाम्रो फलाम पिट्दा पनि के हाई टेम्परेचरमा पिट्छ नि, पुरा एकदम सफ्ट हुन्छ के फलाम चाहिँ, एकदम इलास्टिक हुन्छ हाई टेम्परेचरमा,
सफ्ट हुन्छ, मजाले पिट्दाखेरि त्यो पातलो सिफ्टहरूमा चेन्ज गर्न सकिन्छ। तर अब लो टेम्परेचरमा के हुन्छ, एकदम ब्रिटल हुन्छ है, एकदम अलि ढुङ्गा टाइपको हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। ल यो हाई टेम्परेचर लो टेम्परेचर मैले भने होइन, अब चाहिँ हामी पर्फेक्टली इलास्टिक बडीको लागि के हुनुपर्छ त, द डिफर्मेसन जुन प्रड्युस भएछ त्यो चाहिँ एउटा टेम्परेचरमा, एउटा पर्टिकुलर टेम्परेचरमा के हुनु पऱ्यो, सेम हुनु पऱ्यो है, डिफर्मेसन फर द सेम फोर्स, एउटा फोर्सको लागि एउटा हुनु पऱ्यो डिफर्मेसन होइन, सेम म्याग्निच्युड अफ फोर्स यही फोर्सको लागि है, एउटा म्याग्निच्युड अफ फोर्सको लागि। फेरि अब यो म्याग्निच्युड ठुलो भयो भने, जस्तै 5 न्युटन थियो अब 10 न्युटन भयो भने, 10 न्युटन भयो भने चाहिँ अहिले चाहिँ बडी डिफर्मेसन हुनु पऱ्यो है, भनेपछि फोर्समा डिपेन्ड गर्नु पऱ्यो यो कुरा, फोर्स र अनि टेम्परेचरमा डिपेन्ड गर्नु पऱ्यो है, त्यस्तोलाई हामी पर्फेक्टली इलास्टिक बडी भन्छौँ। अब चाहिँ हामी र त्यसैमा हाम्रो चाहिँ इफ द बडी रिमेन्स डिस्टर्टेड है, भनेको मतलब फोर्स लायो है, त्यो बडीमा फोर्स लायो, फोर्स लाएर त्यसको चाहिँ सेप चेन्ज भयो है, पहिलाको भन्दा यसको सेप चेन्ज भयो फोर्स लाएर है, भनेर अब चाहिँ यो फोर्स हटाइदिँदाखेरि है, यो फोर्स हटाइदिँदाखेरि चाहिँ यो के भएन त, आफ्नो ओरिजिनल कम्पनीको कन्फिगरेसनमा गएन, जस्तो थियो जस्तो छ त्यस्तै नै रहिरह्यो है, फोर्स लाएर चाहिँ यसको के भयो, सेपमा चाहिँ पर्मानेन्टली चेन्ज आयो है, र यो फोर्स हटाइदिँदा पनि के भयो, यो आफ्नो ओरिजिनल कन्फिगरेसन रिगेन गर्न सकेन है, आफ्नो ओरिजिनल कन्फिगरेसन के गर्न सकेन, रिगेन गर्न सकेन भने यस्तोलाई हामी भन्छौँ पर्फेक्टली प्लास्टिक बडी, र यो प्रोपर्टीलाई हामी भन्छौँ प्लास्टिसिटी है। भनेपछि 3 वटा कुरा आयो, एउटा रिजिड है रिजिड बडी, एउटा इलास्टिक बडी है, अर्को प्लास्टिक बडी है, प्लास्टिक बडी। अब यो दुइटा चाहिँ पर्फेक्टली भनेछ, आइडियल मानेछ है, पर्फेक्टली आइडियल मानेछ यो दुइटालाई पर्फेक्टली, यसलाई पनि पर्फेक्टली आइडियल है। कतिखेर पर्फेक्टली रिजिड बडी हुन्छ भन्दाखेरि त्यसको सेपमा चेन्ज आउँदै आएन भने है, सपोज यो बडी छ यसमा फोर्स लगाएँ मैले, यसको यसमा फोर्स लगाउँदाखेरि यसमा चेन्ज आउँदै आएन, यसको सेप साइजमा के आएन, चेन्ज आउँदै आएन, यसको पार्टिकल्सहरू के छ, सब पार्टिकलहरू चाहिँ पार्टिकलहरूको बिचको डिस्टेन्स हुन्छ नि हो, त्यसमा चाहिँ चेन्ज आएन है, पार्टिकलहरू बिचको डिस्टेन्समा पनि चेन्ज आएन, यिनीहरूको सेप साइज कसैमा चेन्ज आएन भने त्यसलाई हामी भन्छौँ रिजिड बडी है, चेन्ज आएन भने के भन्ने, रिजिड बडी आयो भन्ने, चेन्ज आयो भने चाहिँ हामी यो दुइटा केसमध्ये एउटा केस हुनसक्छ है, चेन्ज आयो भने फोर्स लायो है, एक्सटर्नल फोर्स लायो, यो फोर्सलाई हामी डिफर्मिङ फोर्स भन्छौँ, द फोर्स द्याट ट्राइज टु ब्रिङ डिफर्मेसन इन द बडी है, एक्सटर्नल फोर्स द्याट ट्राइज टु ब्रिङ द डिफर्मेसन है, डिफर्मेसन भनेको चेन्ज हुनु सेप र साइजमा, ठिक छ। भनेपछि यसमा चाहिँ चेन्ज आयो है, फोर्स लाएपछि के आयो, चेन्ज आयो, र यो चेन्ज चाहिँ फोर्स हराउने बित्तिकै के भयो, रिगेन भयो है, बडी ठुलो थियो त्यसमा फोर्स लागेपछि त्यो खुम्च्यो सानो भयो है, र फोर्स हराउने बित्तिकै फेरि बडी के भयो, जस्ताको त्यस्तै, पहिलाको जस्तै भयो भने त्यसलाई हामी भन्छौँ पर्फेक्टली इलास्टिक बडी है, इलास्टिक बडी है पर्फेक्टली, कतिखेर, जब चाहिँ त्यसको 10 घन्टा 20 घन्टा चाहिँ फोर्स लाउँदा पनि है, त्यसको चाहिँ एकचोटि डिफर्म भएपछि त्यो डिफर्मेसनमा सधैँभरि रहिरहने है, है 10 घन्टा 20 घन्टा फोर्स लाउँदाखेरि पनि के नहुने, त्यसपछि त्यसको सेप नचेन्ज हुने, फोर्सको म्याग्निच्युड बढाउँदाखेरि मात्र चेन्ज हुने, एउटा कुनै म्याग्निच्युडको फोर्सको लागि त्यसको भित्रको के हुने, डिफर्मेसन एउटै हुने है, त्यसलाई भन्छ हामी पर्फेक्टली इलास्टिक बडी। पर्फेक्टली प्लास्टिक बडी के हो, पर्मानेन्टली डिफर्म भइदिने, फोर्स लागेपछि पर्मानेन्टली डिफर्म भइदिने, पर्मानेन्टली डिफर्म भइदिने, त्यसपछि आफ्नो ओरिजिनल कन्फिगुरेसनमा नजाने,
ओरिजिनल्ली पहिला चाहिँ जस्तो थियो त्यस्तो उसमा चाहिँ नजाने है, ओरिजिनल कन्फिगरेसन गेन नगर्नेलाई हामी प्लास्टिक बडी भन्छौँ, र त्यो प्रपर्टीलाई प्लास्टिसिटी भन्छौँ, र इलास्टिक वाला प्रपर्टीलाई इलास्टिसिटी भन्छौँ, होइन? भनेपछि यस्तो तिनवटा कुरा आयो, रिजिड बडी, इलास्टिक बडी, प्लास्टिक बडी है। र इलास्टिक बडी चाहिँ किन आएको भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो डिफर्मेसन फोर्स लागिरहेछ है, एक घन्टा दुई घन्टासम्म लगाइरहेछ इलास्टिक बडीको केसमा है। भनेपछि यसको सेप चेन्ज भएन भन्नुको मतलब के भयो, पहिला चाहिँ चेन्ज भयो है, ओरिजिनलबाट चाहिँ चेन्ज भएर डिफर्म भयो, यो चाहिँ सपोज ओरिजिनल अलि ठुलो थियो है, चेन्ज भयो, त्यसपछि चाहिँ अब एक घन्टा दुई घन्टासम्म लगाइरह, त्यही पनि अब चेन्ज भएन भन्नुको मतलब भित्रबाट चाहिँ के भइरह, एउटा रिस्टोरिङ फोर्स भइरह के, त्यो रिस्टोरिङ फोर्स चाहिँ यो फोर्ससित बराबर एक किसिमको आइसकेछ है, त्यो रिस्टोरिङ फोर्स चाहिँ डिफर्मिङ फोर्ससित बराबर भइसकेछ है, र यो रिस्टोरिङ फोर्सले चाहिँ अब चाहिँ यसको सेपमा चेन्ज हुन दिएको छैन, ठिक छ। यो रिस्टोरिङ फोर्सले अर्को के काम गर्छ, यो फोर्स हराउने बित्तिकै यो रिस्टोरिङ फोर्सले यसको ओरिजिनल कन्फिगुरेसन दिलाउँछ, ठिक छ, बुझिन्छ नि यहाँसम्म बुझिन्छ है। भनेपछि इलास्टिक बडीमा के आउने रहेछ, एउटा रिस्टोरिङ फोर्स आउने रहेछ भित्र है, रिस्टोरिङ फोर्स नामै छ रिस्टोरिङ भनेको फोर्स, यो बाहिरको फोर्स हटाइसके पछाडि यसले के रिस्टोर गर्छ, ओरिजिनल कन्फिगुरेसन रिस्टोर गर्छ, रिगेन गर्छ है, ओरिजिनल कन्फिगुरेसन रिस्टोर गर्छ, अथवा पहिलाकै सेप जस्तो थियो त्यस्तै सेपमा आउँछ है, बुझिन्छ यहाँसम्म बुझिन्छ है। त्यो के को कारणले हो, भित्रको रिस्टोरिङ फोर्सको कारणले हो, र यो रिस्टोरिङ फोर्स केसित डाइरेक्टली प्रोपोर्सनल छ, डिफर्मिङ फोर्ससित डाइरेक्टली प्रोपोर्सनल छ, डिफर्मिङ फोर्ससित डाइरेक्टली प्रोपोर्सनल छ, जति ठुलो बाहिरबाट फोर्स लाउने त्यति ठुलो यहाँ आफै प्रड्युस हुन्छ रिस्टोरिङ फोर्स है, बाहिरको फोर्स डिफर्मिङ फोर्स जत्रो ठुलो भयो भित्रको रिस्टोरिङ फोर्स त्यति नै त्यही अनुसारले बढ्छ के, बाहिरको डिफर्मिङ फोर्स बढाउँदै गयो भने भित्रको रिस्टोरिङ फोर्स त्यही अनुसारले बढ्दै जान्छ, ठिक छ ठिक छ। भनेपछि के कन्सेप्ट आउन सक्छ, बाहिरको रिस्टोरिङ फोर्स जति बढाउँदा पनि यसको सेप त चेन्ज नहुने होला, त्यसो भए त रिस्टोरिङ फोर्स बढ्दै जान्छ भनेपछि त यसले यसलाई ब्यालेन्स गरिहाल्छ भनेपछि पछि त, त्यस्तो होइन है, त्यस्तो किन होइन भन्दाखेरि त्यस्तो कुन उसले भनेको भन्दाखेरि यो चाहिँ एक घन्टा दुई घन्टा तिन घन्टासम्म एक्ट गर्दा पनि यही बराबरको फोर्स है, यसमा डिफर्म गर्दैन भन्नुको कारण यतातिर पनि रिस्टोरिङ फोर्स छ भनेर है, त्यो हो। अब चाहिँ रिस्टोरिङ फोर्स म्याग्निच्युड चाहिँ ठुलो भयो, यसको म्याग्निच्युड चाहिँ ठुलो भयो है, तर यहाँ चाहिँ के छ, अहिले रिस्टोरिङ फोर्स पहिलाकै जति छ होइन, पहिलाकै जति छ नि अहिले रिस्टोरिङ फोर्स, अझै बढेको छ छैन है, यो अब फोर्स यहाँ लगाइसकेपछि यो अलिक चेन्ज भयो, यसको सेप चेन्ज भएपछि बल्ल यहाँ यसको चाहिँ रिस्टोरिङ फोर्स बढ्छ के, से एक किसिमले हेर्दाखेरि सेप चेन्ज भएको कारणले चाहिँ यो रिस्टोरिङ फोर्स भएको हो भन्ने जस्तो पनि फिल आउँछ है, सेप चेन्ज भएको कारणले चाहिँ एक किसिमले ओरिजिनल कन्फिगुरेसन रिगेन गर्नलाई यो रिस्टोरिङ फोर्स लाएको जस्तो एउटा किसिमले फिल आउँछ है, किनभनेदेखि हाम्रो त स्प्रिङमा त त्यस्तै हुन्छ है, फोर्स लगाएपछि के हुन्छ, यसको सेप चेन्ज हुन्छ है, खुम्चिन्छ भनेपछि यो के गर्छ, उतातिर पुल आउट गर्छ, गर्न खोज्छ कि खोज्दैन, खोज्छ है, भनेपछि यो फोर्स हटाउने बित्तिकै के हुन्छ, यो फेरि यसरी तन्किहाल्छ, ठिक छ। भनेपछि के को कारणले तन्क्यो, यो रिस्टोरिङ फोर्सको कारणले तन्क्यो है। अब हाम्रो कतिवटा कुरा गरेँ मैले, डिफर्मिङ फोर्सको कुरा गरेँ, रिस्टोरिङ फोर्सको कुरा गरेँ, अनि रिजिड बडीको कुरा गरेँ, अनि प्लास्टिक बडीको कुरा गरेँ, इलास्टिक बडीको कुरा गरेँ, अब चाहिँ हामी अरू अर्को भिडियोमा कुरा गर्छौँ।